नमस्कार। निर्वाचन महाउत्सव में हार्दिक स्वागत छ। म दृष्टिवाणी थेताल। आज मंसिर चार महासंग्राम को मुख्य दिन। आजबाट कसको भाग्य उदय हुन्छ, कसले मत प्राप्त गर्छ, कसले निर्वाचनमा आफूले गरेका प्रतिबद्धतालाई सार्थकता दिन सक्ने एउटा लायकत राख्छ, ती सम्पूर्ण कुराहरूको मतपेटीमा यति बेला मतदान खस्ने क्रम रहेसँगै एउटा स्वर्ण युगको सुरुवात गर्ने जिम्मेवारी चुनौती थपिएको घडीमा हामी रहेका छौँ। देशैभर शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ, छिटपुट घटना भइरहेका छन्। तथापि कतै ठाउँहरूमा मतदान स्थगित भए पनि फेरि मतदान सुचारू गरिएको अवस्था छ। कतिपय ठाउँमा मतदान केही समयका लागि स्थगित गरिएको छ भनिएको छ। देशभरि मतदानको स्थिति के छ, हामी यिनै सन्दर्भमा केन्द्रित रहेर हाम्रा जिल्ला संवाददाताहरूसँग संवाद गर्नेछौँ। त्यहाँको पछिल्लो अवस्था के छ, कसरी मतदान भइरहेको छ भन्ने सन्दर्भमा। र अहिले सबैभन्दा पहिले हामी इलामतर्फ लाग्नेछौँ, जहाँ हाम्रा सहकर्मी नमिन ढकाल, त्यहाँको पछिल्लो स्थिति के रहेको छ र मतदानको प्रक्रिया कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भमा हामीलाई जानकारी गराउँदै हुनुहुन्छ। नमिनजी, नमिनजी, कस्तो छ मतदान प्रक्रिया अहिले, कसरी अगाडि बढिरहेको छ, हामीलाई जानकारी गराउनुहोस्। इलाममा अहिलेसम्म करिब 50% मत झरेको भनेर निर्वाचन कार्यालयबाट मलाई जानकारी प्राप्त भएको छ। अहिले मतदान सौहार्दपूर्ण रूपमा भइरहेको छ। इलामको सबै क्षेत्रमा मतदानको कार्य भइरहेको छ र केही समय अघि चाहिँ इलामको माइजोगमाई गाउँपालिकाका केही स्थानमा बम विस्फोट भएको भन्ने सम्मको खबर प्राप्त भएको छ। अम्लिसो बारीमा बम विस्फोट गराइएको भनेर प्रहरीबाट जानकारी प्राप्त भएको छ। यद्यपि पनि ती मतदान स्थल र मतदान केन्द्रहरूमा मतदानको प्रक्रिया भने अहिले रोकिएको छैन, मतदान प्रक्रिया जारी नै छ। हजुर, अब यो दुईवटा निर्वाचन क्षेत्र रहेको इलाममा कुन क्षेत्रमा कति प्रतिशत मतदान रहेको छ, हामीलाई यस बारेमा पनि जानकारी गराउनुहोस् न नमिनजी। इलाममा अहिले दुवै क्षेत्रमा मतदान त्यही 40-50 हारारीमा दुवै क्षेत्रमा त्यही हिसाबमा झरेको छ भन्ने छ। तपाईँको 12 बजी अघिसम्म 35% मतदान भएको थियो र मैले निर्वाचन कार्यालयबाट लिएको जानकारी अनुसार चाहिँ अधिकांश स्थानमा चाहिँ मतदानमा मतदाताहरू सहभागी नरहेको अवस्था थियो र 12 बजे पछाडिको अवस्थामा चाहिँ उत्साहप्रद रूपमा मतदाताहरू चाहिँ मतदान केन्द्रमा पुगेर अहिले मत हाल्ने क्रम रहेको छ। हेलो नमिनजी। हजुर हजुर, सुभाष नेमवाङ तथा झलनाथ खनालहरूले कति बेला मतदान गरेका छन् यस विषयमा पनि हामीलाई जानकारी गराउनुहोस् र। सुभाष नेमवाङ र झलनाथ खनालले 9 बजेको समयमा मतदान गर्नुभएको छ। सुभाष नेमवाङले इलाम नगरपालिकामा रहेको महेन्द्र रत्न बहुमुखी क्याम्पसबाट मतदान गर्नुभयो र त्यही केन्द्रमा सुभाष नेमवाङसँगै उहाँको प्रतिद्वन्दी डम्बर खड्काले पनि मतदान गर्नुभएको थियो र त्यही स्थानमा चाहिँ झलनाथ खनालको प्रतिद्वन्दी महेश बस्नेतले पनि मतदान गर्नुभएको छ। झलनाथ खनालले भने सूर्योदय नगरपालिका 9 रम्फोकमा रहेको राष्ट्रिय आधारभूत विद्यालयमा मतदान गर्नुभयो र मतदानपछि चाहिँ सञ्चारकर्मीहरूसँग कुरा गर्दै गर्दा उहाँले चाहिँ 5 दलीय गठबन्धनको जित भइसकेको र औपचारिक रूपमा घोषणा गर्न मात्रै बाँकी रहेको र अब केही दिनमा 5 दलीय सरकारले चाहिँ यो 5 दलीय गठबन्धनले चाहिँ सरकार बनाउनेमा आफू विश्वस्त रहेको समेत प्रतिक्रिया दिनुभएको थियो। उता नेमाङसँग पनि हामीले कुरा गर्दाखेरि उहाँले चाहिँ हिमालयले यो इलामको दुइटै क्षेत्रमा जित्ने लगभग निश्चित भइसकेको भन्ने प्रतिक्रिया दिनुभएको छ। मतदाताहरू चाहिँ कतिको आकर्षित छन् मतदान केन्द्र जानसम्मका लागि? अघिल्लो कार्यकालबाट बेतृष्णा भएका संसदीय व्यवस्थासँग रुष्ट रहेका मतदाताहरूको उपस्थिति कस्तो रहेको छ? समग्रमा हामीलाई मतदाताहरू के भनिरहेका छन् यस विषयमा पनि जानकारी गराउनुहोस् न। मतदाताहरू चाहिँ जुन स्थानीय निर्वाचनको जस्तो उत्साह थियो त्यो उत्साह मतदातामा छैन। तर अहिले एउटा परिवर्तन के देखिएको छ भने अधिकांश मतदाताहरूसँग मैले निर्वाचन स्थलमा गएर त्यहाँ भोट हालेर फर्किएका मतदाताहरूसँग कुरा गर्दै गर्दा उहाँहरूले समानुपातिकमा भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट दिए भन्ने प्रतिक्रिया दिनुभएको छ र अहिले इलाममा चाहिँ हेर्ने हो भने समानुपातिकमा चाहिँ यो नतिजा फरक आउने अवस्था देख्न सक्छौँ हामी। यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अधिकतम मत चाहिँ समानुपातिकमा इलामबाट झरेको मैले मतदाताहरूसँग कुरा गर्दा पाएको छु।
स्वस्फूर्त रूप में मतदाता मतदान केन्द्रसम मतदान स्थलसम नपुग्न को कारण के बताउँछन् उनीहरू? इलाममा मतदाताहरूसँग कुरा गर्दै गर्दाखेरि उहाँहरूले चाहिँ तीन दशक लामो संसदीय राजनीतिमा संसदमा प्रतिनिधित्व गरेको नेताहरूले विकास केही नगरेको कारण अब पनि उहाँहरू नै उम्मेदवार हुँदै गर्दाखेरि र जित्ने सम्भावना नै उहाँहरूकै देखिएको अवस्था हुँदै गर्दाखेरि चाहिँ अब पनि केही विकास नहुने रहेछ। अब यो जुनै पनि उम्मेदवारहरूले चाहिँ केही काम नगर्ने रहेछ, यो भोट दिएर जिताउँदा के नै हुने रहेछ भन्ने टाइपको एउटा वितृष्णा चाहिँ इलाममा हामीले पाएका छौँ। हस्, जानकारीका लागि धन्यवाद। वहाँ हुनुहुन्थ्यो नमीन ढकाल, हामीलाई इलामबाट जानकारी गराउँदै हुनुहुन्थ्यो। त्यहाँ कसरी मतदान प्रक्रिया अगाडि बढिरहेको छ भन्ने सन्दर्भमा हामीले जानकारी लिएका थियौँ र केही ठाउँमा मतदानमा केही स्थगित गर्नुपर्ने अवस्था सृजना भएको भए पनि तुरुन्त फेरि त्यसलाई चाहिँ सुचारु गरिएको समेत उहाँले हामीलाई जानकारी गराउनु भएको छ। इलाममा दुईवटा क्षेत्र रहेका छन् र सम्पूर्ण रूपमा मतदान प्रक्रिया अगाडि बढिरहेको हामीले जानकारी प्राप्त गरेका छौँ। आज देशभर मतदान प्रक्रिया अगाडि बढिरहेको छ। प्रतिनिधि र प्रदेशसभाको निर्वाचन भइरहँदा बिहान 7 बजेदेखि साँझ 5 बजेसम्मका लागि मतदान प्रक्रिया अगाडि बढ्ने भनेर निर्वाचन आयोगले समय तोकिसकेको छ र यो समय सीमाभित्र रहेर मतदान प्रक्रियालाई अगाडि बढाइरहँदा कुन ठाउँमा कुन क्षेत्रमा कसरी मतदान भइरहेको छ भन्ने सन्दर्भमा केन्द्रित रहेर हाम्रा जिल्ला सहकर्मीहरूसँग हामी कुराकानी गरिरहेका छौँ र अबको क्रममा बाह्रतर्फ लाग्नेछौँ र बाह्रमा हाम्रा श्रीकान्त गुप्ता रहनु भएको छ। बाह्रको कुन कुन क्षेत्रमा कसरी चाहिँ निर्वाचन प्रक्रिया अगाडि बढ्नेछ भन्ने लगायतका कुराहरू हामी उहाँहरूसँग बुझ्नेछौँ। खास गरिकन संवेदनशीलताको हिसाबले तराईका क्षेत्रहरूमा मधेस प्रदेशका क्षेत्रहरूमा संवेदनशील क्षेत्र समेत घोषणा गरिएको छ र यो संवेदनशीलतालाई बुझेर निर्वाचन आयोगले विशेष किसिमले चाहिँ सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त पनि बनाएको छ। यसका बावजुद त्यहाँ निर्वाचन प्रक्रिया कसरी अगाडि बढिरहेको छ भन्ने लगायतका सन्दर्भमा हामी केन्द्रित रहनेछौँ। खास गरी पहाडी भेगमा त्यसै गरी तराई लगायतका क्षेत्रहरूमा हामी देशैव्यापी रूपमा निर्वाचनको पछिल्लो अवस्था के छ भन्ने सन्दर्भमा रहिरहँदा यति बेला बाराकलाई एकैछिन छोडेर हामी धनुषातर्फ लाग्नेछौँ जहाँ हाम्रै सहकर्मी चाँदनी झा हामीलाई त्यहाँको पछिल्लो मतदान प्रक्रियाको बारेमा जानकारी गराउनुहुनेछ। चाँदनीजी, कसरी मतदान प्रक्रिया अगाडि बढिरहेको छ हामीलाई जानकारी गराउनुहोस्। यता अहिलेसम्म धनुषा क्षेत्र नम्बरमा कुनै यस्तो क्रियाकलाप र केही त्यस्तो झडप भएको छैन, अहिले एकदमै शान्तिपूर्ण वातावरणमा चाहिँ भयो। तर एक ठाउँमा झडप भयो एकछिनको लागि, देव्रा रूपैठा जुन हाम्रो जनकपुरुक महानगरपालिका 20 नम्बर वार्डमा पर्छ, त्यो ठाउँमा एकछिनको लागि झडप भयो। त्यो पोलिङ एजेन्ट हुन्छ नि, उहाँहरूले उहाँहरूको भनाइ छ, केही मैले भिडियो पठाएको थियो त्योमा उहाँहरूको के भनाइ छ कि के अरे उहाँहरू भनिरहेछ योमा हाल्नु भोट, योमा हाल्नु। उहाँहरूको कुन सरकार, हामीहरू जनता छौँ, हामीहरू मतदान चाहे ग्रुप मतदान गर्छौँ, जसलाई इच्छा हुन्छ उहाँलाई मतदान गर्ने। तर उहाँहरूले उहाँहरू मलाई के किन भन्नुहुन्छ भनेर यस्तो कुरा आथ्यो। एकछिन झडप भयो, फेरि शान्त भयो, सुरक्षाकर्मीहरू पनि धेरै। कुन क्षेत्रमा झडप भएको थियो चाँदनीजी, हामीलाई जानकारी गराउनुहोस् त। धनुषा क्षेत्र नम्बर तिन ख जनकपुरुक महानगरपालिका 20 नम्बर वार्डमा पर्ने छ। झडपको कारण के थियो भन्नुभयो यहाँले, प्रस्ताव दिनुहोस्। झडपको कारण यता यो भयो कि उता मत खसाल्ने मतदाता जानु भएको थियो, उहाँलाई भनिराख्नु भएको थियो कि तपाईँ योमा मत खसाउनु, योमा खसाउनु भनेर उता फोर्स भयो। अनि त्योमा पोलिङ एजेन्ट हुन्छ नि उता, त्यही उहाँहरूको गल्ती थियो। युवाहरूले चाहिँ एकदमै विरोध गर्न सुरु गर्यो, बाटोमा एकछिनको लागि उग्नुभयो, झडप गर्नुभयो, त्यसपछि फेरि गएर शान्त भयो। त्यसपछि अहिले पुरै एकदमै शान्त वातावरणमा चाहिँ मत खसाल्ने कार्यक्रम भइरहेछ। त्यसपछि अहिले समग्रमा कुरा गरौँ भने धनुषा क्षेत्रमा अहिले कुनै ठाउँमा त्यस्तो केही क्रियाकलाप फेरि हेर्नमा र सुन्नमा छैन। विभिन्न ठाउँमा गएर हामी बुथमा हेरेका छौँ, विभिन्न स्थलगत रिपोर्टमा हामी अहिलेसम्म त्योमा अहिलेसम्म रामचोकमै छौँ हामी, जनकपुरुक महानगरपालिका 4 नम्बर मा अहिले म छु। तर एकदमै शान्ति वातावरणमा चाहिँ मत खसाल्ने कार्यक्रम हजुर चाँदनीजी, तर 43% अहिलेसम्म चाहिँ भोट खसाल्ने मत मात्रै कार्यक्रम भएको छ, अहिले अझै बाँकी।
कति प्रतिशत मत खसेको छ निकै चासोका साथ हेरिएको छ 43%। जुली कुमारी महतो र अनिल झा पनि यस क्षेत्रबाट प्रतिस्पर्धामा हुनुहुन्छ। मतदाताहरू के भनिरहेका छन्, उनीहरूको उपस्थिति कस्तो छ, उनीहरूको अपेक्षा के रहेको छ, यस बारेमा पनि जानकारी गराउनुहोस् न। यता हजुर यस्तो छ कि अहिले चाहिँ धनुषा क्षेत्र नम्बर 3 खको कुरा गरौँ भने त समग्रमा चारैतिरको मान्छेहरूको नजर चाहिँ भन्नुपर्ने कुरा हो भने त धनुषा क्षेत्र नम्बर 3 खमा आउँछ, किनकि राजधानी भनेको धनुषा क्षेत्र नम्बर 3 खमै पर्छ। अब अनिलजी गठबन्धनबाट हुनुहुन्छ र जुलीजी चाहिँ नेकपा एमालेबाट, तर प्रतिस्पर्धा एकदमै टक्करको बराबरको छ। अब कुरा गरौँ भने यदि रिपोर्टिङको क्रममा हामी चाहिँ गएको थियौँ, कुनै ठाउँमा त जुलीमै भएको छ, कुनै ठाउँमा त गठबन्धनमै भएको छ, यसै भन्न सक्ने स्थिति छैन अहिलेसम्मलाई। अहिलेसम्म कति बजेसम्ममा चाहिँ कति समयसम्ममा सम्पूर्ण रूपमा मतदान प्रक्रिया सम्पन्न हुन सक्ने भनिएको छ, 5 बजेको सीमा राखेको छ निर्वाचन आयोगले। 5 बजे राख्नु भएको छ उहाँहरू, तर 6 बजेसम्म पनि यदि बुथमा मान्छे यदि प्रवेश गरिसकेका छ भने त्यो चाप अहिलेसम्म देख्न सकिन्छ चाँदनीजी। हजुर, त्यो चापलाई देख्न सकिन्छ अहिलेसम्म, मतदाताको चाप छ 6 बजेसम्म जान सक्ने स्थिति देख्न सकिन्छ। मतदाताको चाप छ, बढि नै रहेछ। भोलि बिहान 12 बजेसम्म त्यस्तो भिडभाड केही थिएन, तर अहिले चाहिँ त्यस्तो भिडभाड छ, आइरहेछ। अनि मतदाताहरू तपाईँ दुई दुईवटा योचोटि चाहिँ निर्वाचन आयोगले के गर्नुभएको छ, एकदमै शान्तिपूर्ण र एकदम राम्रोसँग व्यवस्थित गर्नुभएको छ। त्यो भिडभाड पनि उता हुँदैन, मान्छे जान्छ मत खसारेर एकदमै राम्रोसँग आइरहेको छ। सुरक्षा व्यवस्थालाई चुस्त दुरुस्त बनाइएको छ। हजुर हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी चाँदनी झा, हामीलाई धनुषाबाट जानकारी गराउँदै हुनुहुन्थ्यो। जुली कुमारी र अनिल कुमार झाको प्रतिस्पर्धा निकै टक्करको स्थितिमा अगाडि बढिरहेको, एउटा आकलन गर्न सकिने स्थिति बनेको छ भन्दै हुनुहुन्थ्यो। हामी यति बेला धनुषाको क्षेत्र नम्बर 3 खमा रहेको मतदान केन्द्रको विषयमा खास गरिकन यहाँहरूलाई जानकारी गराउँदै आएका थियौँ। खास गरिकन नयाँ संविधान जारी भएपछि दोस्रो पटक हुन लागेको यो सङ्घीय तथा प्रादेशिक चुनाव अन्तर्गत मतदान सुरु भए पछाडि अब कसले चाहिँ देशलाई गति दिन सक्छ, कसले देशलाई स्थिरतातर्फ अगाडि बढाउन सक्छ र जनताले रोजेको बाटो, समृद्धिको बाटो, आर्थिक क्रान्तिको बाटोमा कसले लान सक्छ भनेर आज भावी योजना बनाएका शीर्ष नेताहरूलाई, उम्मेदवारहरूलाई विश्वास कति गर्ने, कति नगर्ने, कसलाई गर्ने, कसलाई नगर्ने भन्ने दिनको मुख्य दिनमा हामी रहेका छौँ र देशैभरि कसरी मतदान प्रक्रिया अगाडि बढिरहेको छ भन्ने सन्दर्भमा हाम्रा सहकर्मीहरूसँग त्यहाँको मतदान प्रक्रियाका बारेमा यहाँहरूलाई जानकारी पनि गराइरहेका छौँ। भर्खरै मात्र हामीले नवीन ढकालसँग इलाममा कुरा गऱ्यौँ, त्यसै गरी चाँदनी झासँग धनुषामा केन्द्रित रहेर कुराकानी गरेका थियौँ। दुवै ठाउँमा शान्तिपूर्ण स्थितिबाट निर्वाचन भइरहेको छ र मतदान प्रक्रिया अगाडि बढिरहेको छ। 6 बजेसम्म मतदान प्रक्रिया लम्बिन सक्ने जानकारी गराइएको छ। यदि बुथमा मतदाताहरू पुगिसक्नु भएको छ र लामबद्ध हुनुभएको छ भने त्यो लाइनमा रहनुभएका मतदाताहरूलाई निर्वाचनमा सहभागी गराउने भन्ने एउटा मापदण्ड निर्वाचन आयोगले तय गरेको छ र यसै अनुरूप निर्वाचन अगाडि बढिरहेको छ। दोस्रो र प्रादेशिक चुनावमा मतदान सुरु भइसकेपछि कतिपय ठाउँमा हुलदुङ्गा भएको छ, कतिपय ठाउँमा बम विस्फोट भएको छ, त्यसलाई कसरी व्यवस्थित गर्ने लगायतका कुराहरूमा सुरक्षा निकायहरू कतिपय ठाउँमा चुकेका छन्, कतिपय ठाउँमा यसलाई व्यवस्थापन गर्न अगाडि बढिरहेका छन्। अब हामी संवेदनशीलताको हिसाबले अलिकति जोखिमपूर्ण अवस्थामा रहेको पर्सातर्फ केन्द्रित हुनेछौँ, जहाँ हाम्रा सहकर्मी जितेन्द्र शाह हामीसँग जोडिनुहुनेछ। जितेन्द्रजी, कसरी निर्वाचन अगाडि बढिरहेको छ, मतदान कसरी भइरहेको छ, हामीलाई जानकारी गराउनुहोस्। जितेन्द्रजी मलाई सुन्दै हुनुहुन्छ? दृष्टिजी, म यहाँलाई सुन्दै प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचनको प्रक्रियामा छौँ हामी र अब भने हामी पर्साको बिरगन्जतर्फ लाग्दैछौँ, जहाँ हाम्रा सहकर्मी जितेन्द्र शाह हामीलाई त्यहाँको पछिल्लो मतदानको प्रक्रिया बारेमा जानकारी गराउनुहुनेछ। जितेन्द्रजी, कसरी मतदान प्रक्रिया अगाडि बढिरहेको छ, हामीलाई जानकारी गराउनुहोस्।
पर्सा जिल्लाको चारवटै क्षेत्रमा बिहान 7 बजेदेखि मतदाताहरू आफ्ना उम्मेद्वारलाई मत दिनको लागि पर्सा जिल्लाको विभिन्न मतदान स्थलमा बिहान 7 बजेदेखि मत दिनको लागि आतुर भएर लामबद्ध भएर मत खसालिरहेको अवस्था छ। र त्यसै गरी दृष्टिजी पर्सा जिल्लामा 7 बजेदेखि हुने मतदान स्थलमा मतदाताहरू आए तापनि केही प्राविधिक गडबडीका कारणले गर्दा मतदाताहरूले 7 बजे पछि नै मत खसालेको अवस्था रहेको छ र अहिलेसम्म विभिन्न मतदान स्थलमा कुनै पनि किसिमको अप्रिय घटना हुन नदिनको लागि व्यापक रूपमा सुरक्षाकर्मीहरू पनि परिचालन गरिएको छ। जसरी मधेश प्रदेशका विभिन्न 8 जिल्ला मध्ये केही जिल्लाहरूमा बिहान दिनभरिदेखि तनाव अवस्था रहेको खबर पर्सा र बारामा आइसकेपछि पर्सा र बाराका सुरक्षाकर्मीहरू व्यापक रूपमा सो घटना यता पनि नदोहोरियोस् भनेर एकदम सक्रियता साथ अहिले निगरानी संवेदनशीलताको हिसाबले अलिकति जोखिमपूर्ण रहेको सिमानाका क्षेत्रमा भएका मतदान केन्द्रहरूमा मतदान स्थलहरूमा चुस्त दुरुस्त बनाउनलाई व्यवस्थापनलाई गतिलोसँग राख्नका लागि भनेर प्रहरी प्रशासनले पनि तदारुकताका साथ काम गरिरहेको थियो। हामी यिनै सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दै थियौँ हाम्रा सहकर्मी जितेन्द्र शाहसँग। खास गरिकन जितेन्द्रजी, यो निर्वाचन क्षेत्रमा खास गरिकन बारा पर्सा लगायत मधेसका केही क्षेत्रहरूलाई संवेदनशीलताको हिसाबले अलिकति जोखिमयुक्त क्षेत्रमा राखिएको छ, त्यस्ता कुनै पनि किसिमका अप्रिय घटनाहरू हुन सक्ने अथवा भएका केही कुराहरू छन् भने हामीलाई जानकारी गराउनुहोस्। दृष्टिजी, यहाँलाई म जानकारी गराउँ कि पर्सा जिल्लाको चारवटै क्षेत्रमा, जुन चारवटै क्षेत्र खुला सीमावर्ती क्षेत्रको पारामिटरमा पर्ने गरेको छ र त्यो चारवटै क्षेत्रमा अहिलेसम्म कुनै किसिमको अप्रिय घटना वा त्यस्तो मतदाताहरूलाई चाहिँ मतदान स्थलमा पुग्नको लागि चाहिँ बाधा अवरोध त्यस्तो कुनै किसिमको अहिलेसम्म यहाँ अहिलेसम्म गुनासो आएको छैन। त्यसका कारणले गर्दा पनि यहाँ मतदाताहरू अहिले घरबाट बाहिर निस्किरहेका अवस्था छ र जुन बिहान 7 बजेदेखि लिएर 12-1 बजेसम्म मतदाताहरूको आउने क्रम जुन थियो त्यो एकदम फितलो थियो र अहिले चाहिँ यो तराई क्षेत्रमा किसानहरूले गहुँ बाली काट्ने सिजन भएको कारणले गर्दा पनि बिहानैदेखि खेतमा रहेको र 2 बजे पश्चात खाना खाएर खेतबाट अहिले यहाँ मतदान स्थलमा चाहिँ किसानहरूले खसाल्नको लागि आइरहेको अवस्था छ। म यहाँलाई अहिले पनि यो मतदान स्थलबाट म बाहिर देखाउन चाहन्छु कि जसरी बिहान मतदाताहरू मतदान स्थलमा आउनु पर्ने थियो त्यो अवस्थामा नआए पनि दृष्टिजी म यहाँलाई मतदान केन्द्रभन्दा बाहिर म हेराउन चाहन्छु कि अहिले यो पर्सा जिल्लाको मतदान केन्द्रभन्दा पनि बाहिर पनि अहिले पनि खसाल्न र दृष्टिजी जसरी बिहान 7 बजेदेखि अनुमान गरिएको थियो कि मतदाताहरूले आफ्ना उम्मेद्वारलाई मत दिनको लागि चाहिँ विभिन्न मतदान स्थलमा आएर मत दिनको लागि चाहिँ तर बिहान मतदाताहरूको सहभागिता त्यति खास नदेखेपछि कहीँ न कहीँ अनुमान गरिएको थियो कि तराईमा चाहिँ 2 बजे पश्चातै मतदाताहरूले आफ्नो उम्मेद्वारलाई मत दिन आउँछन् भनेर र त्यसको उदाहरण अहिले यहाँ दृश्यमा हेर्न सक्नुहुन्छ। जितेन्द्रजी, हामीले दृश्यमा हेर्दै गर्दाखेरि पुरुष सहभागिता रहेको देख्न सकिन्छ, तथापि महिला सहभागिता नभएको हो कि अरू कुनै तरिकाबाट अर्को ठाउँबाट व्यवस्थापन गरिएको छ कि, हामीलाई यसबारेमा पनि जानकारी गराउनुहोस् न। पक्कै पनि दृष्टिजी, पर्सा जिल्लामा जसरी कर्मचारी र सुरक्षाकर्मीको लागि चाहिँ जिल्ला पर्सा हुलाक कार्यालयमा चाहिँ व्यवस्था गरिएको थियो, 900 को हाराहारीमा कर्मचारी र सुरक्षाकर्मी चाहिँ पर्सा जिल्लाको हुलाक कार्यालयमा गएर मतदान स्थलमा गएर मत खसाल्न भनिए तापनि त्यो जुन सुरक्षाकर्मी र कर्मचारीहरू सो स्थानमा कारणले गर्दा पनि अहिले पनि 25% मत मात्रै खसिएको अवस्था छ र त्यसै गरी हामी यति बेला पर्साको बिरगन्जमा केन्द्रित भएका थियौँ, जहाँ हाम्रा सहकर्मी
सँग कुराकानी गर्दै थियौँ, जितेन्द्र शाह रहनु भएको थियो हाम्रो सम्पर्कमा। निकै कम मात्रामा मतदान भएको उहाँले जानकारी गराउनु भएको छ। तराईका जिल्लाहरूमा गहुँ काट्ने कृषि बालीहरू भेट्याउने समय रहेको छ अहिले, र यो समयमा आफ्नो काम सकेर मतदान गर्न जाने एउटा सिलसिला रहन्छ। त्यो सिलसिला अब बढ्न सक्छ भन्ने खालको एउटा अपेक्षा गरिएको छ। तथापि मतदान प्रक्रियामा सहभागी हुनेहरूको दर निकै कम रहेको पर्साको सन्दर्भमा देख्न सकियो। संवेदनशीलताको हिसाबले पनि कुरा गर्ने हो भने बिरगन्ज लगायत तराईका केही क्षेत्रहरूलाई निकै संवेदनशील मानिएको छ, र सुरक्षा व्यवस्थाको हिसाबले त्यहाँ सुरक्षा व्यवस्था तैनाथ गरिएको, चुस्त दुरुस्त पारिएको भन्ने लगायतका समाचार हामीले प्राप्त गरिरहेका छौँ। तथापि यो मतदानमा, यो निर्वाचनमा मतदाताहरू पूर्ण रूपमा सहभागी नहुने हो कि भन्ने एउटा आशंका पनि पैदा हुन सक्ने स्थिति देखिन्छ। एक बजे दुई बजेसम्मको स्थितिलाई हेर्ने हो भने पनि कतिपय ठाउँमा 30-35% मात्रै मतदान भएको सन्दर्भ देख्न सकिन्छ। तथापि 70%सम्म मत प्राप्त हुने, मतदान हुने भनेर निर्वाचन आयोगका निर्वाचन आयुक्तले हामीलाई जानकारी गराउनु भएको छ। अब हामी लाग्नेछौँ साधना न्यौपानेसँग कुराकानी गर्नका लागि। उहाँ हामीलाई स्याङ्जाबाट त्यहाँको पछिल्लो स्थिति के रहेको छ यस सन्दर्भमा जानकारी गराउनुहुनेछ। साधनाजी, कस्तो छ स्याङ्जाको मत प्रक्रिया, कसरी अगाडि बढिरहेको छ, हामीलाई जानकारी गराउनुहोस्। अहिलेको मतपरिणाम अहिले भर्खरै मलाई जानकारी दिए अनुसार हाम्रो जिल्लामा प्रत्येक मतदान केन्द्रहरूमा लगभग 60% मत खसिसकेको जानकारी आएको छ भने हाम्रो स्याङ्जा जिल्लामा 5 नगरपालिका र 6 गाउँपालिका रहेको हाम्रो स्याङ्जा जिल्लामा 2 निर्वाचन क्षेत्रमध्ये 2 निर्वाचन क्षेत्र रहेका छन्। 2 निर्वाचन क्षेत्रमा हाम्रो टोटल मतदाता सङ्ख्या 2,44,089 टोटल मतदाता सङ्ख्या रहेको छ भने योभन्दा अगाडिको स्थानीय चुनावमा भन्दा अहिलेको यो प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा चाहिँ हाम्रो मत सङ्ख्या चाहिँ कम देखिएको छ। अहिलेको अवस्थामा चाहिँ हामी लगभग 60% मात्रै मत खस्ने अवस्था रहेको छ। मतदानको क्रममा मत संख्या कम घट्ने आकलन गरिएको छ भन्नुभयो यहाँले, यो के कारणले गर्दा हुन सक्छ साधनाजी? अब अहिलेको अवस्थामा जुन मतदाताहरू ठाउँ आफ्नो गाउँमा हुनुहुन्न, बाहिर हुनुहुन्छ, उहाँहरू चाहिँ आइदिनु भएको छैन। विशेष गरी पहिला सबै मतदाताहरू आउनु भएको थियो मतदान गर्नको लागि, अहिले चाहिँ धेरै मतदाताहरू बाहिर हुनुहुन्छ। यो चाहिँ अब कारण हेलो सुन्दैछु म तपाईँ सुन्दै हुनुहुन्छ मलाई? हजुर हजुर, म सुनिरहेको छु। यो कारण चाहिँ विशेष गरी अब हाम्रो विकास निर्माणको कुराहरू र राजनीतिक दलहरूको कुराहरूले गर्दा नै हाम्रो मतदाताहरूले मन दुखाउनु भएको हो कि जस्तो नै मलाई लाग्यो। हजुर, धनराज गुरुङ, पम्फा भुषाल लगायतको त्यहाँ एक किसिमको, पद्मा अरियाल लगायतको एउटा किसिमको भिडन्त देख्न सकिन्छ। यो भिडन्तमा को अगाडि जान्छ, को पछाडि जान्छ, यो निर्वाचनको मत परिणाम आउन थालेपछि भन्न सकिएला। तथापि मतदाताहरूको भिडलाई हेर्ने हो भने, उनीहरूको अपेक्षालाई हेर्ने हो भने कसले बाजी मार्ला, के हुन सक्छ? अहिले अब विशेष गरी स्याङ्जा जिल्लामा धेरै नै प्रतिस्पर्धी पार्टी भनेको नेपाली कङ्ग्रेस र नेकपा एमाले रहेको छ, र अहिले गठबन्धन पनि भएको छ। गठबन्धनमा नेपाली काङ्ग्रेस, माओवादी, जनमोर्चा, समाजवादीले गठबन्धन गरेको छ भने यता एमाले पनि एमालेसँग भिडेको छ। र अहिले हाम्रो पछिल्लो अवस्थामा यो स्वतन्त्रबाट पनि अलिकति मत काटिने सम्भावना देखिन्छ। यो सबै कुरा त मत परिणामपछि थाहा हुन्छ। हस्, जानकारीका लागि धन्यवाद। हामी यति बेला स्याङ्जामा कुराकानी गर्दै थियौँ, साधना न्यौपाने हुनुहुन्थ्यो। हामीलाई त्यहाँको पछिल्लो मतदानको स्थिति कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचनको समय घट्दै गएको छ, अब केही घन्टा मात्रै मतदान गर्न पाउने स्थिति रहेको छ। आफ्नो मत अधिकार सुनिश्चित गर्नलाई तपाईँ हामी सबैले यति बेला प्रतिबद्ध भएर एउटा विवेकपूर्ण विचार गरेर मतदान गर्नुपर्ने स्थिति भएको छ। आज बिरायौँ भने 5 पछुताउनको विकल्प हुँदैन भनेर धेरैजनाले भनिरहेको सन्दर्भ छँदैछ। तथापि हामी कुराकानी गरिरहेको छौँ कुन क्षेत्रमा कसरी मतदान प्रक्रिया अगाडि बढिरहेको छ, र त्यहाँ कति
प्रतिशतसम्म मत खस्न सक्ने आकलन गरिएको छ। निर्वाचन आयोगले 70% मत खस्न सक्छ भनेर एउटा आकलन गरिरहँदाखेरि त्यो आकलनसम्म पुग्नका लागि मतदान केन्द्रहरूमा मतदाताहरू पुगेका छन् कि छैनन् र आफ्नो फेरि पनि सरकार बनाउने एउटा परम्परा जुन नयाँ छ दोस्रो पटक हामी यस्तो किसिमको अभ्यासमा जुटिरहेका छौँ र अभ्यस्त हुने कोसिस गरिरहेका छौँ। यो अवस्थामा मतदाताहरू मतदान केन्द्रसम्म नपुग्नुको कारण के हुनसक्छ लगायतका विषयमा पनि हामी हाम्रा जिज्ञासाहरू हाम्रा सहकर्मीहरूसँग राखिरहेका छौँ। अब हामी बाह्रतर्फ लाग्दैछौँ। अघि पनि हामीले बाह्रका हाम्रा सहकर्मी श्रीकान्त गुप्तासँग कुराकानी गर्ने प्रयास गरेका थियौँ। अब भने हामी यहाँहरूलाई श्रीकान्त गुप्तासँगको कुराकानीको क्रमलाई जोड्नेछौँ। श्रीकान्तजी, मतदान प्रक्रिया कसरी अगाडि बढिरहेको छ हामीलाई जानकारी गराउनुहोस्। बारामा अहिले मतदान प्रक्रिया मतदान बिहान 7 बजेदेखि सुरु भएको छ अनि बारामा तपाईँको 4 वटा क्षेत्र छ, चारैवटा क्षेत्रमा अलग अलग तपाईँ मतदान भइरहेको छ, तपाईँ मतदान भइरहेको छ र मतदान केन्द्रमा अहिले शान्तिपूर्वक तरिकाले मतदान भएको छ। अलिकति तपाईँको कलैया उपमहानगर नगरपालिका वार्ड नम्बर 25 चितनियामा अलिकति मतपेटिका तपाईँको प्रतिनिधि सभा र प्रदेश सभाको मतपेटिका यताउति भएको थियो। त्यसमा तपाईँको प्रतिनिधि सभाको मतपेटिकामा मतपेटिका साटिएको थियो कि के भएको थियो भन्नुहोस् न। मतपेटिका तपाईँको प्रतिनिधि सभाको मतपेटिका राखेर त्यसो प्रदेश सभाको मत पत्र खसेको थियो, मिस्टेक भएको थियो, प्राविधिक गडबडी भएको थियो, हो त्यो मिस्टेक भयो। अब त्यसपछि त्यहाँ फेरि अलिकति त्यो विवाद भएको थियो, त्यो विवाद फेरि सबै जनप्रतिनिधि एकठा गरेर त्यो समस्या सुल्झाएर अनि फेरि त्यहाँबाट मतदान फेरि सुरु भइसकेको छ। अहिलेसम्म कति प्रतिशत मतदान भएको छ तपाईँले कुराकानी गर्नु भएको छ त्यहाँ? तपाईँको 4 क्षेत्रमा तपाईँको हेर्दाखेरि अहिलेसम्म तपाईँको 80% लमसम मतदान भइसकेको छ अनि अहिले अवस्था खेतीपातीको समयमा पनि अहिले किसानहरूले आजको दिनमा मतदान दिनको लागि खासै किसानले खेतबारीमा पनि गएको छैन। सबै मतदान दिनको लागि आफ्नो प्रतिनिधि चुन्नको लागि आज सबै किसानहरूले मतदान र मतदाताहरूले मतदान गरिएको छ। श्रीकान्तजी हजुर, हस् धन्यवाद। दर्शक ब्रेन, हामी मतदान प्रक्रिया कसरी अगाडि बढिरहेको छ र अहिलेसम्म कति प्रतिशत मतदान भएको छ भन्ने सन्दर्भमा मात्रै लगभग केन्द्रित रहेका छौँ। निर्वाचन निर्वाध रूपमा शान्तिपूर्ण ढङ्गबाट अगाडि बढ्ने हो भने अझै पनि बाँकी रहेको केही समयसम्म हामीले मतदानको क्रमलाई अगाडि बढाउन सक्ने स्थिति देख्न सकिन्छ। हामी निर्वाचन उत्सवको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हरसम्भव कुन क्षेत्रमा कसरी मतदान प्रक्रिया अगाडि बढिरहेको छ भन्ने जानकारी दिइरहेका छौँ। त्योभन्दा अगाडि एकैछिन विश्राममा जानेछौँ। विश्रामपछि पुनः स्वागत छ। निर्वाचन महाउत्सवमा रहेका छौँ। आज मङ्सिर 4 गते संसदीय निर्वाचनको मतदान प्रक्रिया अगाडि बढिरहेको छ र यो प्रक्रिया कुन तवरबाट कुन क्षेत्रमा अगाडि रहेको छ, कसरी अगाडि बढ्दैछ, मतदान कसरी भइरहेको छ लगायतका विषयमा हामी हाम्रा सहकर्मीहरूसँग त्यहाँको जानकारी लिने प्रयत्न गरिरहेका छौँ। र अबको क्रममा हामी चितवनतर्फ लाग्नेछौँ। चितवनमा मतदान प्रक्रिया कसरी अगाडि बढिरहेको छ भन्ने जानकारी गराउनका लागि हाम्रा सहकर्मी रविना पौडेल हामीसँग जोडिनु भएको छ। रविनाजी, मतदान प्रक्रिया कसरी अगाडि बढिरहेको छ हामीलाई जानकारी गराउनुहोस्। चितवनमा कुल मतदाता 4,08,342 छन् र जसमध्ये चितवन 1 73,830 जना, चितवन 2 124,214 जना र चितवन 3 144,283 जना छन्। जसमध्ये चितवन क्षेत्र नम्बर 1, 2 र 3 गरेर छुट्टा छुट्टै मतदान केन्द्रहरू बनाएर क्षेत्र अनुसारले मतदान भइरहेको छ भने मतदान गर्नेहरू मतदाताहरू पनि उत्साहित देखिन्छन्। क्षेत्र नम्बर 1 भूगोल अनुसार राप्ती खैरेनी र रत्नगर नगरपालिका पर्दछ भने 2 इच्छा कामना कालिका र भरतपुरका 10 वटा ओडाहरू र क्षेत्र नम्बर 3
भरतपुरको 19 ओडा र माडी नगरपालिका पर्दछ भने ओडा अनुसारमा मत पत्र पुर्याएर हिजोदेखि नै आज मत बिहान 7 बजेदेखि नै मतदानको तयारी भएको थियो भने 7 बजेबाट मतदान गर्ने सुरु गरिएको छ भने अहिले 5 बजेसम्म मतदान गर्ने जानकारी कति प्रतिशत मतदान भएको छ यस विषयमा पनि जानकारी गराउनुहोस् न अहिलेसम्म जम्मा 53% मत खसेको छ भने बेलुका 5 बजेसम्ममा 65-70% मत चितवनमा खस्ने आकलन गरिएको छ मतदाताहरू उत्साहका साथ मतदान केन्द्रमा पुगिरहेका छन् हजुर मतदाताहरू चाहिँ उत्साहका साथ मतदान केन्द्रमा पुगिरहेका छन् 103 वर्षीय वृद्ध नागरिक ज्येष्ठ नागरिकदेखि लिएर अहिले भर्खरका युवा पुस्ताहरू पनि मतदान गर्नलाई उत्साहित भएर मतदान केन्द्रसम्म पुगेको हामीले देख्न सकिन्छ यसपटक चितवनलाई निकै चासोका साथ पनि हेरिएको छ अहिलेसम्मको अवस्था हेर्दाखेरि निर्वाचन मतदान प्रक्रिया चाहिँ शान्तिपूर्ण ढङ्गबाट अगाडि बढिरहेको छ कि केही त्यस्ता अप्रिय घटनाहरू केही भएका पनि छन् अहिलेसम्ममा अप्रिय भए घटना एउटा मात्र भएको छ जुन राप्ती नगरपालिका 8 नम्बर खिड्की भन्ने ठाउँ स्थानमा चाहिँ ब्रह्मस्थानी भन्ने विद्यालय जुन मतदान स्थल रहेको थियो त्यसमा चाहिँ विप्लवका केही समूहले मतपेटिका जलाउने प्रयास गरेका थिए जसले गर्दा 45 मिनटसम्म मतदान पनि रोकियो जसमध्येमा 4 चाहिँ मतपेटिका राखिएको मध्येमा एउटा मतपेटिका पनि त्यहाँ जलाइयो त्यसबाहेक अन्य अप्रिय घटना भने केही भएको छैन त्यस पश्चात चाहिँ एकदम सुरक्षा व्यवस्था कडा पारिएको छ र सुरक्षा व्यवस्था कडाईका साथ अहिले चितवनमा मतदान भइरहेको छ फेरि मतदान गराइयो अथवा त्यो मत पेटिका जलाइएको त्यसको बारेमा केही जानकारी प्राप्त गर्नुभयो यहाँले त्यहाँको निर्वाचन अधिकृतसँग कुराकानी भयो मतदान सुरुवात गर्ने चरणमै चाहिँ धेरै मत खसेको मतहरू जल्ने स्थिति रहेन यसो भन्दै गर्दा हजुर कति बजेसम्म मतदान प्रक्रिया अगाडि बढ्न सक्छ निर्वाचन आयोगले जारी गरेको समय सीमाभित्रै मतदान प्रक्रिया सम्पन्न हुन्छ अथवा यो लम्बिन सक्छ मतदान प्रक्रिया धेरैमा चाहिँ आधी घन्टा 15 मिनट जति थप होला केही समय नत्र भने अहिलेसम्ममा समग्रमा 53% मत खसिसक्दाखेरि 5 बजेसम्म चाहिँ 75% मत खसिसक्छ कि भन्ने निर्वाचन आयोगले आकलन गरिएको छ सम्भवतः टाढाबाट मतपेटिका मतदान गर्ने ठाउँसम्म मतगणना स्थलसम्म ल्याउन पर्ने हुनाले 5 बजेबाट समय सीमा नथप्ने भन्ने निर्वाचन आयोगले निर्णय गरेको छ हजुर हस् जानकारीका लागि धन्यवाद रविनाजी उहाँ हुनुहुन्थ्यो रविना पौडेल हामीलाई चितवनको निर्वाचन क्षेत्रमा कसरी मतदान प्रक्रिया अगाडि बढिरहेको छ भन्ने सन्दर्भमा रहेर जानकारी गराउँदै हुनुहुन्थ्यो यति बेलासम्म शान्तिपूर्ण अवस्थाबाट चितवनमा मतदान प्रक्रिया अगाडि बढिरहेको छ हामीले यहाँहरूलाई यो जानकारी गराउँदै गर्दाको स्थितिसम्म पुग्दाखेरि एउटा मतपेटिका चाहिँ विप्लव नेतृत्वमा रहेका कार्यकर्ताहरूले धाँधली गरेपछि त्यसलाई चाहिँ केही समय 45 मिनट जतिको समय चाहिँ अलिकति स्थिति तनावपूर्ण रहन गयो र फेरि त्यसलाई व्यवस्थापन गरेर निर्वाचन प्रक्रियालाई अगाडि बढाइयो मतदान प्रक्रियालाई अगाडि बढाइयो भन्नेसम्मको हामीले जानकारी प्राप्त गरेका छौँ र मतदान प्रक्रिया अगाडि बढ्दै गर्दा कतिपय ठाउँमा मतदान गरेर फर्किएका कार्यकर्तालाई आम नागरिकलाई कुटपिट गरिएको छ कतिपय ठाउँमा बम विस्फोट गराइएको छ कतिपय ठाउँमा बुथ कब्जा गर्ने लगायतका घटनाहरू भएका छन् तथापि समग्रमा कुरा गर्ने हो भने शान्तिपूर्ण ढङ्गबाट मतदान प्रक्रिया अगाडि बढिरहेको छ भनेर भन्न सक्ने स्थिति रहेको छ हामी देशैभरि निर्वाचनको मुख्य दिन आज कसरी मतदान भइरहेको छ भन्ने सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दै थियौँ प्रतिनिधि सभा तथा 7 प्रदेशका प्रदेश सभा सदस्यहरू चयनका लागि भइरहेको निर्वाचन प्रक्रियामा कसले बाजी मार्छ अथवा कसले चाहिँ यो पटक्क पनि देश र जनताको हक हितका निम्ति नीति निर्माणका निम्ति काम गर्नका लागि भनेर चाहिँ स्थान बनाउन सक्दैन यो मुख्य दिनमा रहेका छौँ हामी यो विषयमा फेरि पनि जानकारी गराउनेछौँ फेरि पनि उपस्थित हुने नै छौँ अहिलेलाई भने बिदा दिनुहोस् नमस्कार